यसो यसो गर माथिबाट नाइस आकाश देखाउने भनेको जमिन हो नि कहाँ आकाश देखाउने यतिको क्यामेराम्यान भएपछि चाहिँ हुन्छ है एकचोटि यहाँ त हात त पखाल्नु नि जस्तो पानी भए पनि देउरेलीमा तर लास्टै के अरे ह्यान्डसम देखिरहेको छ ठ्याक हामीलाई क्यामेराले पनि चिन्यो कि हो मान्छे गीत कुन गीतमा हाल्नु रहेछ त्यो कुन गीतमा हाल्नु रहेछ देउरालीमा पाती चढाइ तिमीलाई मागेको थिएँ गीतमा हाल्नु पर्यो अलिक मजाले बस्नु टोइलेट बसिएको छ नबस्नु न भिडियो बनाउँदा राम्रो हेलो 1 2 3 4 1 2 3 4 5 5 6 7 कहाँ हो 7वटा हो अरे यार 7वटा पुगिन के हो मेरो ओइ जान्छ 1 2 3 4 तान्ने हो 8वटै भएछ त नि मेरो एउटा झार्दैन भन्छ नराख्दा देख्नु यार कसरी बस्दैछ चिकन खान आएको भिडियो नै सिधै दिन्छ खाना त्यो टाढा आफ्नो टाँसी गर्ने यतिको चाहिँ हुनुपर्छ है